नेकपाको 3/4 समर्थन 2/3 सरकार बनिसकेपछि मन्त्रीहरूले घोषणापत्रमा जनताका माझ गरिएका बाचा बमोजिम काम गर्ने भनेर सरकारले नीति तथा कार्यक्रम बजेटहरू ल्याएको छ। मन्त्रीहरूले काम गरिराख्नु भएको छ। तर मन्त्रीहरूले काम गर्ने क्रममा अलमल भएर अथवा के भएर हो सरकारले जुन किसिमको बाचा थियो त्यो किसिमको काम गर्न सकेन, गुनासो भन्ने खालको पब्लिकमा एकदम धेरै कुरा आइरहन्छ। तर केही मन्त्रीहरू चाहिँ जति काम गरिराख्नु भएको छ त्योभन्दा अलि बढी कुराकानी सामाजिक सञ्जालमा मिडियामा अलि प्रचारमुखी भएको हो कि भन्ने पनि आरोप लागिरहन्छ। तर एकजना मन्त्री हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँको सामाजिक सञ्जालतिर पनि आफैले पोस्ट गरेर मैले यसो गरेँ उसो गरेँ भन्ने फोटाहरू पनि देखिँदैनन्। मिडियामा पनि उहाँले त्यति धेरै आफ्ना व्यक्तिगत कुरा भन्दा उहाँले के कामहरू गर्नुभयो कामको बारेमा चाहिँ समाचार आइराखेको छ। अझ भन्ने हो भने मन्त्री बन्ने बित्तिकै त मलाई केही समय काम गर्न दिनुहोस्, त्यसपछि म परिणाम लिएर मिडियामा बोल्न आउँछु पनि भन्नुहुन्थ्यो। उहाँले गर्ने एउटा निर्णय जसले लाखौं विदेशमा रहेका श्रमिकलाई फाइदा हुन्छ, एउटा गलत निर्णय उहाँले गर्नुभयो भने त्यसले विदेशमा रहेका लाखौं श्रमिक मात्र होइन उनीहरूको परिवारको भविष्य समेत उथलपुथल हुन्छ। अझ भनौँ उहाँको त्यो निर्णयले अर्थतन्त्र नै उथलपुथल हुन्छ, किनभने हामी रेमिट्यान्समा आधारित अर्थतन्त्रबाट अगाडि बढिरहेका छौँ। आजको संवादमा मैले अहिलेसम्म कुरा गरिरहेको छु श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टको। उहाँले मन्त्री हुने बित्तिकै केही कार्ययोजना सार्वजनिक गर्नुभयो, त्यसपछि उहाँले गरेका कामहरू पछिल्लो समयमा परिणामका रूपमा मिडियामा आउने गरिरहेका छन्। आजको संवादमा हामी उहाँसँग कुरा गर्ने प्रयास गर्दैछौँ। मैले भनिसकेँ हामीसँग आज हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट। स्वागत गरौँ मन्त्री, स्वागत छ। धन्यवाद। हल्लाखल्ला नगरिकन खुरुखुरु काम गर्दै हुनुहुन्थ्यो। यस्तै भेटमा केही समय अगाडि एउटा अन्तर्वार्ता गर्नु पर्यो मन्त्रीज्यू भनेर म आएको पनि थिएँ। यहाँले म केही समय अलिकति काम गरौँ कि त्यसपछि म आउँछु मिडियामा भन्नुभएको थियो। त्यतिखेर भर्खर तपाईँको कार्ययोजनाहरू सार्वजनिक भएका थिए। म यसो गर्छु यसो गर्छु यसो गर्छु भन्ने खालको कार्ययोजना सार्वजनिक भएको थियो। अहिले परिणामहरू बिस्तारै देखिँदैछ, ती परिणाममा बिस्तारै जाउँला। यहाँले त्यतिखेर सार्वजनिक गर्नुभएको कार्ययोजना बमोजिम अहिले कहाँसम्म पुग्यो? प्रारम्भिक चरणमै छौँ हामी। ओके। हामीले आन्तरिक रोजगारलाई प्रवर्धन गर्नुपर्ने, श्रमिकको सामाजिक सुरक्षाको प्रत्याभूति गर्नुपर्ने, बाल श्रमको निवारण गर्नुपर्ने, वैदेशिक रोजगारलाई मर्यादित, भरपर्दो, व्यवस्थित र सरल बनाउनु पर्ने लगायतका धेरै मुद्दाहरूलाई यो मन्त्रालय मार्फत काम गर्नुपर्ने छ। तर त्यो सन्दर्भमा हामीले केही नीतिगत र कानुनी संरचना निर्माणको प्रक्रियामा छौँ। परिणामको लागि हामीले फाउन्डेसन तयार गर्दैछौँ, तर अहिले पनि परिणाम आइसकेको छैन। हामी प्रयत्न गरिरहेका छौँ, परिणाम अझै आइसकेको छैन। त्यसका लागि हामीले अझ धेरै काम गर्नुपर्ने छ। एक हिसाबले भन्ने हो भने हामीले जे काम सम्पादन गर्न कोसिस गरिरहेका छौँ त्यसको प्रारम्भिक चरणमै छौँ। ओके। अहिलेसम्म भएका त्यो कामको लागि जग हाल्ने काम भएको छ, ती जगमा के परे? हामीले नीतिगत रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा संरचना कहाँ हामी एड्रेस गर्न सफल भयौँ? सबभन्दा महत्त्वपूर्ण प्राथमिक विषय भनेको त देशभित्र रोजगारी सिर्जना गर्ने हो। नेपालको श्रम बजारलाई फराकिलो बनाउने, श्रम बजारको मागसँग जनशक्ति आपूर्तिलाई तादात्म्यता मिलाउने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन गरिरहेका छौँ। ऐन पारित भइसक्यो, नियमावली क्याबिनेटमा प्रस्तुत हुँदैछ, निर्देशिका तयारीको चरणमा छ, करिब अन्तिम आइसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन पनि हामीले गरिसकेका छौँ। 253वटै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापित गर्ने तयारीमा छौँ। 253वटै रोजगार सेवा केन्द्रमा जनशक्ति आपूर्ति गर्ने गरी आज मात्रै मन्त्री परिषदमा त्यो प्रस्ताव जाँदैछ। एकातिर रोजगारीको सन्दर्भमा यो तयारी छ र एउटा विशेष प्रस्ताव पनि जाँदैछ कि हरेक सरकारी आयोजनाहरूमा निश्चित प्रतिशतसम्म
रोजगारी सिर्जना गर्नको लागि अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने काम गर्नुपर्ने गरी प्रस्तावित जाँदैछ। एकातिर यसको तयारी गरेका छौँ भने अर्कोतिर देशभित्र काम गरिरहेका श्रमिकहरूको न्यूनतम वेतन वृद्धिको निर्णय सरकार, रोजगारदाता र श्रमिकहरूको बीचमा त्रिपक्षीय सहमतिका आधारमा हामीले टुङ्गो लगाएका छौँ। यो पनि ज्यादै महत्त्वपूर्ण छ। दोस्रो, श्रमिकहरूले जवानी पुरै श्रममा व्यतीत गर्ने तर जब जवानी सकिन्छ जीवन अलपत्र पर्ने यो प्रकारको एउटा अत्यन्तै असुरक्षित भयावह जोखिमपूर्ण जीवनलाई आधार दिनको लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन सुरुवात आउँदो 11 गते, यही महिनाको आउँदो 11 गते सम्माननीय प्रधानमन्त्रीज्यूबाटै हामीले त्यसको शुभारम्भ गर्दैछौँ। यसले कम्तीमा श्रमिकको जीवनमा दुर्घटना हुँदा, बिरामी पर्दा वा अभिभावक गुमाउँदा, वृद्ध अवस्था हुँदा पेन्सनको व्यवस्था लगायतको सामाजिक सुरक्षाको एउटा महत्त्वपूर्ण आधार दिने गरी हामीले धेरै मेहनत गरेर यो कार्यक्रम तयारी गरेका छौँ। ऐन पारित भयो, नियमावली पारित भयो, कार्यविधिमा करिब हामीले टुङ्गायौँ, त्यसको लागि आवश्यक सबै पूर्वाधार निर्माण गऱ्यौँ। सम्पूर्ण हिसाबले हामीले करिब 6-7 महिना, धेरै लामो समयदेखि प्रयत्न, तर 6-7 महिनामा हामीले अत्यन्त द्रुत गतिमा गम्भीरताका साथ यो काममा ध्यान केन्द्रित गऱ्यौँ। अब यो परिणाम आउने स्थिति छ। 11 गते परिणाम आउँछ र नेपालका श्रमिक र तिनको परिवारको जीवनको लागि दूरगामी हिसाबले एउटा सुखद क्षण हुनेछ। यो ऐतिहासिक दिन हुनेछ कि हरेक श्रमिकले सामाजिक सुरक्षाको प्रत्याभूत गर्ने गरी बुढेसकालमा पेन्सन प्राप्त गर्ने त्यो प्रकारको त्यो तहको सुविधा समेत प्राप्त गर्ने गरी कार्यक्रम घोषणा गर्दैछौँ। यो पनि महत्त्वपूर्ण हुनेछ। वैदेशिक रोजगारीमा अहिले पनि 40 लाखभन्दा बेसी नेपाली युवाहरू गएका छन् हामीले भन्ने गर्छौँ। यद्यपि स्पष्ट तथ्याङ्क भेटिँदैन। तथ्याङ्क दिने काम अहिले हामीले सुरु गरेका छौँ। यो क्षेत्रलाई सुरक्षित, मर्यादित, व्यवस्थित र भरपर्दो बनाउनु जरुरी छ। वैदेशिक रोजगारीमा जाने नाममा नेपालका युवाहरू जो गरिब आमाबुवाका छोराछोरी हुन्, विभिन्न चरणमा उनीहरू ठगिरहेका छन्। उनीहरूलाई सुरक्षित ढङ्गले जाने वातावरण निर्माण गर्नको लागि तोकिएको मापदण्ड, सेवा, शर्त, सुविधा अनिवार्य रूपमा कार्यान्वयन गर्ने गरी र श्रम स्वीकृतिको अवधि सकिएपछि सुरक्षित ढङ्गले नेपाल फर्कने गरी त्यो प्रकारको अवस्थाको प्रत्याभूत गर्नको लागि गन्तव्य मुलुक र पठाउने मुलुक बीचको श्रम सम्झौता गर्ने कुरामा एउटा निश्चित मापदण्ड तयार गर्ने सन्दर्भ होस्, वा लामो समय मलेसिया जाने युवाहरूले जुन प्रकारले ठगिने अवस्था थियो त्यसलाई हटाउनको लागि हामीले एउटा निर्णय लियौँ। त्यसले केही गतिरोध उत्पन्न भयो। शून्य लागतमा, करिब शून्य लागतमा, बिना झन्झट सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्ने गरी नेपाल र मलेसियाको बीचमा एउटा ऐतिहासिक सम्झौता गऱ्यौँ 2 दशकमा। र यसै गरी अरू केही गन्तव्य मुलुकहरूको खोजी गरिरहेका छौँ। केही विकसित मुलुकहरू जो रोजगारीको हिसाबले अत्यन्त आकर्षक मुलुकहरू छन्, जापान, युरोप लगायतका केही मुलुकहरूसँग हामीले संवाद गरिरहेका छौँ। त्यहाँ जाने युवाहरूको पेन्सनको व्यवस्था हुन नसके पनि सञ्चय कोषको व्यवस्था गर्न सकिन्छ कि, यो सन्दर्भमा हामीले कार्यदल बनाएका छौँ। वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिटेन्सलाई रोजगारमूलक र उत्पादनमूलक काममा लगानी गर्ने र फर्किएपछि युवाहरूको जीवनभर त्यसले सुरक्षा प्रदान गर्ने गरी वा नियमित आय प्रदान गर्ने गरी नयाँ ढङ्गले कार्यक्रम गर्ने सोचका साथ पनि हामीले तयारी गरिरहेका छौँ। यसको साथसाथमा वैदेशिक रोजगार विभाग, ताजर कार्यालय, मेन पावर कम्पनी, पासपोर्ट, अध्यागमन अनि रोजगारदाता, नेपालका कूटनैतिक नियोगहरू, इन्सुरेन्स कम्पनी, अभिमुखीकरणमा तालिम प्रदान गर्ने संस्था अनि अन्य तालिम दिने संस्थाहरूलाई एउटै एकीकृत सूचना प्रणालीमा आबद्ध गरेर हरेक श्रमिकले आफूलाई चाहेको सूचना प्राप्त गर्ने गरी पनि यो प्रणालीको हामीले विकास गरेका छौँ। इटाभट्टामा काम गर्ने बालबालिकाहरू को जुन एउटा दर्दनाक खालको बाल श्रमको दयनीय अवस्था थियो, यसलाई अन्त्य गर्नको लागि इटाभट्टा मालिकहरूसँग हामीले संवाद गरेर उहाँहरूको सहमतिका आधारमा मालिकहरूद्वारा नै, लगानीकर्ता उद्योगपतिहरूद्वारा नै
अब उपरान्त हामीले उद्योगमा बाल श्रम प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूद्वारा नै घोषणा गर्ने गरी हामीले घोषणा गरेका छौँ। त्यसको अन्त्य गरेका छौँ र अरू क्षेत्रको पनि हामीले अन्त्य गर्ने गरी कार्यक्रम बनाएका छौँ। ओके। अब अलिकति योभन्दा अलिक पछाडिबाट कुराको सुरुवात फेरि एकचोटि गर्न चाहेँ। वैदेशिक रोजगारी मात्रै चिनिन्थ्यो, श्रम मन्त्रालय भनौँ भने देशभित्र रोजगार सिर्जना गर्ने, देशभित्रका श्रमिकहरूमाथि भइरहेको शोषणका बारेमा बोल्ने, उनीहरूको सुरक्षाको बारेमा बोल्ने भन्ने कुरा चाहिँ अलिक साइड लाइनमा थिए कि जस्तो हुन्थ्यो। मैले सुरु गरौँ किन कहाँबाट भन्न खोजेको भने वैदेशिक रोजगारीको कारणले मन्त्रालय बदनाम थियो हैन। यहाँ प्रवेश गरिरहँदाखेरि चुनौतीको अवस्था कस्तो थियो, किनकि कतिसम्म सुन्यो भने यहाँ त जतिखेर पनि आएर चाहिँ वैदेशिक रोजगारसँग सम्बन्धित वैदेशिक रोजगार व्यवसायी हुन् कि होइनन् कि पहिचान पनि थाहा छैन, ती मान्छेले मन्त्रीज्यूलाई यसरी घेरिरहन्छन् कि अरू कामको बारेमा त सोच्नै पाइँदैन भन्नेसम्मका कुरा यहाँ भर्खर भर्खर आएको बेलामा तोसम्मको स्थिति थियो। चुनौती के थियो यो मन्त्रालयमा प्रवेश गरिरहँदा? मन्त्रालय संस्थागत र संरचनागत हिसाबले पनि तुलनात्मक हिसाबले अलिक कमजोर थियो। ओके। यो मन्त्रालयप्रति केही अविश्वास र केही चुनौतीहरू पनि थिए, केही जनताका गुनासाहरू पनि थिए, काम गर्ने वातावरणको पनि त्यति सहजता अनुकूलता थिएन। यी सबै सन्दर्भलाई व्यवस्थित गर्ने गरी हामीले मन्त्रालयलाई एउटा संस्थागत विकास गर्ने गरी नै हामीले मूलतः ध्यान दियौँ र यो मन्त्रालयको काम वैदेशिक रोजगारी मात्र होइन, केवल वैदेशिक रोजगारीमा पठाउने लाइसेन्स दिने अनुमति दिने मात्रै मन्त्रालय होइन। वैदेशिक रोजगारीमा जाने अवस्था कायम रहँदासम्म त्यसलाई व्यवस्थित गर्न जरुरी छ। व्यवस्थापनको बाटो त महत्त्वपूर्ण छ नै। हामी कसरी युवाहरूलाई नठगिकन सही ढङ्गले व्यवस्थापन गर्न सक्दछौँ ध्यान जानु आवश्यक छ। तर यसको मुख्य काम, मुख्य पाटो, प्राथमिक विषय भनेको त देशभित्र आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने, देशभित्र श्रमिकका सेवा शर्त सुविधाहरूको सुनिश्चितता प्रदान गर्ने, उनीहरूको सुरक्षा र स्वास्थ्यको सन्दर्भलाई अनुगमन गर्ने र श्रमिकहरूका ऐनले प्रतिबिम्ब गरेका अधिकार, अन्तर्राष्ट्रिय श्रम कानुनहरू, देशभित्रका श्रम कानुन, अन्तर्राष्ट्रिय श्रम मापदण्ड मा आधारित रहेर श्रमिकको जीवनको सुरक्षा, श्रमिकको जीवनलाई मर्यादित बनाउने सन्दर्भ यसको मुख्य काम हो। ओके। त्यो सन्दर्भमा हामीले पर्याप्त काम गर्नु जरुरी थियो। हामीले यो काममा केही कानुनहरू संशोधन गरेका छौँ, केही नीतिलाई परिमार्जन गरेर समृद्ध बनाएका छौँ, केही हाम्रा कार्यालयका कामहरूलाई हामीले अलि चुस्त बनाउने कोसिस गरेका छौँ। अलिकति क्लियर गरौँ। यसमा मैले जान्न चाहेको चाहिँ के भने एक खालको घेराबन्दीमा कि मन्त्रीलाई पार्ने अनि आफ्नो फाइदा लिने दुईटा गरेर, एउटा मन्त्रीलाई नै प्रभावमा पारेर अर्को सकेसम्म मन्त्रीलाई घेरेर त्यो आफूले गरिरहेको फटाइका बारेमा जानकारी नपाओस् उसले भनेर घेराबन्दीमा पार्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने। जस्तै हरेकचोटि सरकारले श्रमिकलाई वैदेशिक रोजगारीमा जाँदाखेरि निःशुल्क पठाउनुपर्छ भनौँ नि, यहाँ हतार हतार के हुन्छ भने विरोध भइहाल्छ होइन। उनीहरूले जाने रोजगारी के हो, गर्ने काम के हो, कुन देश हो, ठाउँ के हो, भाषा के हो, उनीहरूको सबै कुरा राम्रोसँग क्लियर गरेर पठाउनुपर्छ भन्नु नै विरोध भइहाल्छ। भनेको पद्धति बसाल्न खोजे सरकारले भने विरोध गर्ने बढी थियो। र यस क्षेत्रमा के दिनहुँ न्युज आउँथ्यो भने आज फलानु ठगियो, आज फलानाको पासपोर्ट चाहिँ रोकेर राखेको छ, आज फलाना एउटा काम भन्न गयो अर्को काममा गर्नु परिरहेको छ, श्रम योग्य अथवा सम्मान योग्य काम गर्नु पाइएको छैन भन्ने लगायतका समस्या मात्रै आउँथ्यो कि यसबाट पोजिटिभ यो काम भइरहेछ भन्ने आउँदैन थियो। त्यो घेराबन्दी तोडियो कि तोडिएन, मैले सिधा जान्न चाहेको चाहिँ त्यो। विजयजी, तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले त्यो घेरालाई धेरै हदसम्म तोडेका छौँ। ओके। तर अहिले पनि लामो समयदेखि कायम रहेका विकृति विसङ्गतिहरूलाई सम्पूर्ण हिसाबले अन्त्य गरियो म यस्तो दावा गर्दिनँ, तर धेरै हदसम्म हामीले न्यूनीकरण गरेका छौँ। अहिले पनि यसका प्रवृत्तिहरू, अहिले पनि यसका अवशेषहरू बाँकी छन्। यसलाई न्यूनीकरण गर्दै यसको अन्त्य गर्नको लागि हामीले केही कानुनमा सुधार गर्ने गरी प्रस्ताव अगाडि बढाएका छौँ। केही हामीले प्रविधिको प्रयोग मार्फत यसका कमीहरूलाई नियन्त्रण गर्ने गरी अगाडि बढाएका छौँ। केही कर्मचारी प्रशासनको काम गर्ने तरिकालाई पनि हामीले यसलाई परिवर्तन गरेका छौँ। हाम्रा स्वयं आफ्ना कमीहरूलाई समेत पनि सुधार्ने गरी हामी अगाडि बढेका छौँ र बिचौलियाहरूको जुन बिगबिक्ती श्रम गर्न जाने युवाहरू, काममा लगाउने रोजगारदाताहरू तर श्रमिकहरू ठगिने
रोजगारदाताहरू पनि प्रष्ट नहुने, जुन प्रकारको बिचौलियाहरूको बिगबिक्ती रहेको छ, धेरै चरणमा युवाहरू ठगिने जुन प्रकारका अवस्थाहरू देखा परेका छन्, अहिले कम भएको छ तर अहिले पनि कायम छन्। यी सबै कुराहरूको समाधानको लागि हामीले नीतिगत, कानुनी, संरचनागत र प्रवृत्तिगत सुधारका लागि हामीले बहुआयामिक प्रयत्नलाई केन्द्रित गरेका छौँ। यद्यपि म फेरि पनि भन्न चाहन्छु, यसले जनताले अनुभूत गर्ने गरी उल्लेखनीय परिणाम प्राप्त गर्नको लागि, अनुभूति गर्नको लागि अझ केही समय लाग्छ, तर हामी त्यो दिशामा अगाडि बढेका छौँ। त्यो घेरालाई हामीले आउन साथ नै तोड्यौँ। अब यसमा 3टा ठाउँ चाहिँ एकदमै धेरै बदनाम भएर पहिला समाचार आइ गर्नेमा चाहिँ एउटा वैदेशिक रोजगार विभाग, जहाँ श्रम स्वीकृतिदेखि लिएर श्रमिकका मुद्दादेखि लिएर दुःख पाएर फर्केको मान्छेले हालेको उजुरीदेखि लिएर सबै काम त्यसले हो। अर्को एयरपोर्टमा जाने बेरमा होइन त्यो समस्या सरकारी निकायको कुरा गर्दा बाहिर निजी रिक्रुटिङ एजेन्सीले गर्ने फटाइ ठगी त कति उजुरी पर्यो, त्यो जम्मैको सुनवाई गर्ने ठाउँमा चाहिँ एकदमै व्यतिथि छ भनेर चाहिँ म्यासिभ न्युज आइरहन्छ होइन। त्यहाँ हामीले ठिक गर्न सकेनौँ। यसलाई धेरै हदसम्म हामीले ठिक गऱ्यौँ। त्यो प्रकारका गुनासाहरू धेरै हदसम्म कमी आएका छन्। हामीले उजुरी गर्दा न्याय पाउँछौँ भन्ने विश्वास पनि बढेको छ। त्यही प्रकारले पुराना मुद्दाहरू, पुराना गुनासाहरू पनि अहिले प्राप्त हुने गरेका छन्। यसले यही कुरालाई सङ्केत गर्छ कि सरकारले न्याय दिन्छ भन्ने कुरामा आम पीडितहरूमा त्यो प्रकारको मनोविज्ञान पैदा भएको छ। यो केही हिसाबले सुधार भएको छ, तर अझै पनि म भन्न चाहन्छु कि अझ सुधारका धेरै कामहरू गर्नुपर्नेछ। हामी त्यसको लागि अझ केन्द्रित छौँ। म अझै भन्न चाहन्छु, हामीले सबै स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गर्दैछौँ। त्यही आउन चाहँदै थिएँ मैले। एउटा चुनौतीपूर्ण कानुन आएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा जिम्मेवारीमा होइन, रोजगारीको संवैधानिक हकलाई कार्यान्वयन गर्ने गरी त्यो कानुन आइराखेको छ। त्यसले के भन्छ भने देशमा कोही बेरोजगार बस्नु पर्दैन। यदि बेरोजगार बसेको छ भनेदेखि उसले आफ्नो बेरोजगारी किन छ भन्ने सबै विवरण खुलाएर, जुन अहिले यहाँले भन्नुभएको रोजगार सेवा केन्द्र, त्यहाँ निवेदन दियो भने प्रक्रिया पुर्याएर उसले सर्टेन टाइमको बेरोजगारी भत्ता पाउँछ। दुईटै कुरा एकदम चुनौतीपूर्ण छ। पहिलो, हामीले कति रोजगारी सिर्जना गर्न सकेका छौँ र हरेक नागरिकलाई संविधानमा प्रत्याभूत गरेको मौलिक हकको रूपमा हामी रोजगारी दिन सक्छौँ। दोस्रो, सकेनौँ भने हाम्रो अर्थतन्त्रले कति धान्छ हामी बेरोजगारी निर्वाह भत्ता दिन सक्छौँ। अत्यन्त महत्त्वपूर्ण कुरा राख्नुभएको छ। हामी आन्तरिक रोजगारलाई परिवर्तन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन गरिरहेका छौँ र नेपालको संविधानले रोजगार सम्बन्धी हकको कानुनी व्यवस्था गरेको छ, संवैधानिक व्यवस्था गरेको छ। यसको कार्यान्वयनको लागि संविधानको मौलिक अधिकारसँग जोडेर रोजगार सम्बन्धी ऐन पारित भइसकेको छ, संसदले पारित गरिसकेको छ। त्यसमा कम्तीमा 100 दिनको रोजगारी प्रत्याभूत गर्ने गरी कानुनी व्यवस्था छ र अलिकन फरक के छ भने तोकिएको मापदण्ड भनेर त्यसमा उल्लेख गरिएको छ। हामीले निर्देशिकामा त्यसको मापदण्ड तोक्दैछौँ। निरपेक्ष गरिबीको रेखा मुनि रहेका, घरमा कुनै रोजगारीमा कुनै एकजना व्यक्ति पनि नभएको लगायतका केही मापदण्डहरू उल्लेख गरेर हामीले त्यस्ता परिवारहरूको हकमा न्यूनतम 100 दिन रोजगारीको प्रत्याभूति गर्ने। यसको लागि रोजगार सेवा केन्द्रले बेरोजगारहरूको सूची सङ्कलनको लागि आह्वान गर्ने, सूची सङ्कलन गर्ने, रोजगारीको व्यवस्थापन गर्ने। त्यो प्रकारले सरकारले तोकेको काममा जान चाहनेहरूको लागि रोजगारी दिने, कोही जान चाहँदैन भने उसलाई बेरोजगारको सूचीबाट बिदा गर्ने। र यदि सरकारले जान चाहनेहरूलाई पनि न्यूनतम दिनसम्म पनि रोजगारी दिन सकेन भने त्यसको आधा दिन बराबरको प्रत्याभूति 100 दिनको गरेको छ, त्यसको आधा दिन बराबर अथवा 50 दिन बराबरको निर्वाह भत्ताको रूपमा सरकारले ग्यारेन्टी गर्ने गरी हामीले ऐन नियमावली पारित गरेका छौँ। यसलाई केही दिनमा प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गर्छौँ र व्यवहारमा लागू गर्ने गरी अगाडि बढेका छौँ। यद्यपि विजयजी, नेपालमा रोजगारी सिर्जना गर्ने, रोजगारीको प्रत्याभूत गर्ने र निर्वाह भत्ता दिने कुरा यो स्वयंमै ज्यादै चुनौतीपूर्ण छ। यो ज्यादै त्यसमा मैले अब एउटा आइडिया फ्लोट गरौँ होइन मन्त्रीज्यू, जग्गाहरू बाँझै छन् भन्ने हाम्रो एकदमै तथ्याङ्क छ। किनभने हामी धेरै वैदेशिक रोजगारतर्फ गयौँ अथवा सहर केन्द्रित भयौँ। वैदेशिक रोजगारमा गएको छुइनँ भने म सहरमा आएर केही काम गरेर बसिरहेको छु, मेरो जग्गाहरू गाउँमा बाँझै छ। सरकारले के कार्यक्रम ल्यायो भने त्यो बाँझा जमिनहरू जसको उसैका नाममा होस्,
तर त्यो जमिनमा हुने खेती गर्नको लागि चाहिँ सरकारले बेरोजगारलाई आह्वान गर्यो र तिमी त्यहाँ गएर काम गर, त्यसको उत्पादन राज्यले आफूले बेच्छ, आफूले के गर्छ। तर तिमीले राज्यले तोकेको न्यूनतम, अब अहिले भन्ने हो भने कति तोक्छ त्यो निर्वाह भत्ता त आफ्नो ठाउँमा छ, तर अहिले पारिश्रमिक नै राज्यले तोकेको न्यूनतम कति हो भन्दा 24,000 समथिङ हो। त्यो 24,000 समथिङ चाहिँ तिमी मन्थली पाउँछौ भन्ने एउटा मैले आइडिया फ्लोटिङ गरेको। हाम्रोमा बेरोजगारी धेरै छ, रोजगारको समस्या छ भने हाम्रो खाली भएका जग्गा जमिनहरू चाहिँ राज्यले एकीकृत गरेर राज्यले नै खेती गर्ने, तर त्यो जग्गा राज्यले नगर्ने, अधिग्रहण नगर्ने, जसको उसकै खाली राखिरहेछ तिम्रो खेती हुन्छ भन्ने, तर उसलाई त्यहाँ काम गर्न पठाउने बेरोजगारलाई र तिमीले न्यूनतम पाउँछौ भन्ने यस्ता किसिमका कार्यक्रमहरू हामीले सृजना गर्न सक्छौँ कि सक्दैनौँ। पहिला कुरा सक्यौँ भनेदेखि जुन हामी एउटा अफिस हुनुपर्ने 10 देखि 5 कुर्सीमा बस्यो भने मात्रै जागिर हुने, अरू काम गऱ्यो भने चाहिँ श्रम नहुने, काम नहुने, अनि सहर केन्द्रित भएर गरेका कामहरू मात्रै पैसा आएको हुनाले त्यसको चाहिँ गणना हुने, अरू काम गाउँमा बसेर गऱ्यो भने गणना नहुने, लगायतका जति पनि हामी रोजगार भन्ने बित्तिकै महिना मर्नु पऱ्यो, पैसा ठ्याक्क खल्तीमा आउनु पऱ्यो भन्ने जुन बुझ्छौँ त्योबाट बाहिर निस्किएर काम गर्न सक्छौँ कि? ठिकै कुरा हो। हामीले बाँझो जमिनमा अनुपस्थित भूस्वामित्वका त्यस्ता क्षेत्रहरूमा जनशक्तिलाई काममा लगाउने त्यो प्रकारले कानुनी संरचना पनि निर्माण गर्न जरुरी छ। करार कानुन पनि आवश्यक पर्छ होला यसको लागि। व्यक्तिले काम गर्ने वा सामूहिक काम गर्ने हिसाबले पनि हामीले प्रबन्ध गर्न जरुरी छ। नेपालले खरबौँ रुपियाँ व्यापार घाटा बेहोरिरहेको छ, त्यसमध्ये 1 खरबभन्दा बेसी कृषिजन्य उत्पादनमा व्यापार घाटा बेहोरिरहेको छ। कृषिजन्य उत्पादनमा मात्रै व्यापार घाटालाई सन्तुलन कायम गर्ने हो भने लाखौँ जनशक्तिले नेपालमा उत्पादन काममा लाग्नु पर्दछ। यसकारण रोजगारी सिर्जनाको हिसाबले कृषि पनि ज्यादै महत्त्वपूर्ण क्षेत्र हो, प्रमुख क्षेत्र हो। यो बाहेक पर्यटन, भौतिक पूर्वाधार, शहरीकरण, विभिन्न जलविद्युत आयोजना वा विद्युतीकरण, आइटी क्षेत्र, वन क्षेत्र, शिक्षा, स्वास्थ्य लगायतका धेरै क्षेत्रहरू, उद्योगमा घरेलु उद्योगका पनि धेरै सम्भावनाहरू छन्, हस्तकला उद्योगहरूका पनि धेरै सम्भावनाहरू छन्, लगायतका धेरै क्षेत्रहरू छन् जसमा हामीले गम्भीरता साथ गृह कार्य गरिरहेका छौँ। र कुन क्षेत्रमा कुन ढङ्गले काम गर्दा प्रतिदिन कति हजार कति लाख मानिसहरूको आवश्यकता पर्दछ र त्यसको लागि हामीले सरकारबाट विनियोजित गरिएका आयोजनाहरूमा कुन ढङ्गले रोजगारी सिर्जना गर्न सक्दछौँ, यसलाई जिल्ला आधारित, योजना आधारित र श्रमको कम्पोनेन्ट कति हुन सक्दछ त्यो प्रतिशतमा आधारित भएर जनशक्तिको हामीले आकलन र अनुमान गर्ने प्रयत्न गरिरहेका छौँ। प्रारम्भिक काम करिब सकिसक्यौँ, अझै हामीलाई 10, 15, 20 दिन लाग्ला। तबसम्म हामी यी सबै कुराहरूलाई बाहिर बोलिरहेका छैनौँ। हामीले गम्भीरता साथ गृह कार्य छलफल गरेर यसलाई परिपक्व बनाएर मात्रै बाहिर ल्याउने गरी हामी सुषुप्त अवस्थामै आन्तरिक हिसाबले नै काम गरिरहेका छौँ। किनभने अब तर यो सम्भावना छ तपाईले भन्नु। राज्यबाट म बेरोजगार भएँ भनेर उसले निवेदन दिएर सबै प्रमाण पुर्याएर बेरोजगारी भत्ता, अथवा त्यसलाई बेरोजगारी पनि नभन्नुहोस्, राज्यले राम्रो शब्द ल्याएछ, निर्वाह भत्ता लिन्छ भने राज्यले अराएको ठाउँमा गएर काम गरेर तलबै झन् शानका साथ लिएर काम गर्न पाइयो नि त। अब यस बीचमा दुईटा एकदमै मेजर इन्टरनेसनल कन्भेन्सन अथवा भनौँ भेला पनि भएको छ। एउटा कोलम्बो प्रोसेस भयो, अर्को मलेसिया लगायतका केही देशहरूसँग हामी श्रम सम्झौता गर्न पनि सफल भएका छौँ। अब भर्खरै सम्पन्न कोलम्बो प्रोसेसले चाहिँ सेफ, रेगुलर एन्ड म्यानेज्ड माइग्रेसन अ विन विन फर अल भनेर जुन वैदेशिक रोजगारीमा पठाउने राष्ट्रहरूको नेपालले अध्यक्षता गर्दै एउटा भेला गर्न सफल भएको छ र त्यसले लगभग धेरै कुराहरूमा बोलेको छ। 4-5 वटा थिमेटिक पोइन्ट छ र अर्को हाम्रो एसडिजीको जुन गोल छ 2030 सम्म त्यसलाई मिट हुने गरी अर्को 3-4 वटा थिमेटिक गोलहरू राखेर धेरै कुराहरू त्यसमा उठेका छन्, जुन हामीले घोषणापत्र पनि जारी गऱ्यौँ अस्ति भर्खर सोल्टी होटलमा जारी गरेका छौँ। मैले जान्न चाहेको यो कोलम्बो प्रोसेसमा भइराखेका राष्ट्रहरूको एकीकृत यो प्रयासले एउटा श्रम गर्न जाने, वैदेशिक रोजगारीमा श्रम गर्न जाने मान्छेको लागि बुदागत रूपमा, त्यसलाई डिटेलमा नजाउँ, बुदागत रूपमा त्यसलाई के फाइदा गर्छ? सबभन्दा पहिलो कुरा भनेको त कामदार सप्लाई गर्ने देशहरूका साझा मुद्दाहरूको अनुभूति गर्ने यो एउटा साझा थलो हो।
हामीले श्रमिकहरू गन्तव्य मुलुकमा पठाइरहेका छौँ। श्रमिकहरूले भोगिरहेका समस्याहरू, देशले भोगिरहेका समस्याहरूलाई साझा अनुभूति गऱ्यौँ, यो महत्त्वपूर्ण विषय हो। दोस्रो कुरा, हामीले भोगिरहेका साझा अनुभूति र समस्याहरूलाई सम्बोधन गर्ने गरी क्षेत्रीय स्तरमा हामीले संयुक्त ढङ्गले पहल गर्नुपर्दछ भन्ने कुरामा प्रतिबद्धता व्यक्त गरेका छौँ। खास गरी सदाचारपूर्ण कामदारको छनौट प्रक्रियालाई सदाचारपूर्ण बनाउने सन्दर्भ वा शून्य लागतमा कामदार छनौट प्रक्रियालाई व्यवस्थित गर्ने सन्दर्भमा हामी एक ठाउँमा आइपुगेका छौँ। यसले कहीँ न कहीँ कुनै न कुनै समय श्रमिकहरूलाई शून्य लागतमा पठाउन सकिने गरी वातावरण बन्नेछ, पहिलो कुरा। दोस्रो कुरा, श्रमिक सप्लाई गर्ने देशले गन्तव्य मुलुकसँग विभिन्न सम्झौताहरूलाई सामूहिक बनाउँदा वा नयाँ सम्झौता गर्दा निश्चित सिद्धान्तमा उभिएर श्रमिकको हक अधिकार स्थापित हुने गरी, अन्तर्राष्ट्रिय श्रम कानुन र श्रमिकको जीवनलाई मर्यादित बनाउने गरी त्यो शर्त उल्लेख गरेर सम्झौता गर्नुपर्दछ भन्ने कुरामा पनि हामी एक ठाउँमा उभिएका छौँ। तेस्रो कुरा, चाहे श्रमिकको तालिम क्षमता वृद्धि गर्ने, जानु अगाडि अभिमुखीकरण तालिम प्रदान गर्नुपर्ने, त्यसलाई अलि व्यवस्थित गर्नुपर्ने, सदाचारपूर्ण छनौट प्रक्रियालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्ने, रेमिटेन्सलाई छिटो भरपर्दो र विधिसम्म ढङ्गले ल्याउनु पर्ने र सुरक्षित गन्तव्यको खोजी गर्ने, बजारको विश्लेषण गर्ने लगायत श्रमिकका स्वास्थ्य सुरक्षासँग जोडिएका महिला श्रमिक अनि अध्यक्ष श्रमिक, घरेलु काममा लागिरहेका श्रमिकहरूको जीवनमा सुधार ल्याउने गरी नयाँ ढङ्गले प्रावधान उल्लेख गर्नुपर्ने लगायतका धेरै विषयहरूमा हामीले सहमति जनाएका छौँ। काठमाडौँ घोषणा 27 बुधे काठमाडौँ घोषणा जारी गरिएको छ र यो घोषणा GCM ग्लोबल कम्प्याक्ट अन माइग्रेसन कोलम्बोमा मोरक्कोमा सम्पन्न हुने यो GCM को बैठकमा जे प्रस्ताव जाँदैछ त्यो प्रस्तावलाई कोलम्बो प्रोसेसको तर्फबाट पनि महत्त्वपूर्ण सुझाव हामीले प्रस्तुत गरेका छौँ। अब यसमा मैले अलिकति जान्न चाहेको यो सबै सन्दर्भले मैले एक लाइनमा फेरि पनि टुङ्गाउन चाहन्छु, यो सबै सन्दर्भले अब उपरान्त वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सूचना लिने, छनौट प्रक्रियामा सुरक्षित र स्वस्थ विधिसम्म ढङ्गले भाग लिन पाउने, गन्तव्य मुलुकमा गइसकेपछि सामाजिक सुरक्षा लगायत तोकिएका शर्तहरूको पालना हुने गरी कहीँ न कहीँ यसको बेस तयार हुनेछ र कहीँ न कहीँ आजसम्म भोगिरहेका समस्याहरूलाई सुधारेर नयाँ ढङ्गले एउटा सुरक्षित वातावरण निर्माण गर्ने गरी त्यो एक प्रकारको एडभोकेसी अगाडि बढ्नेछ, एक प्रकारको माहौल तयार हुनेछ, नैतिक ग्राउन्ड निर्माण। यसमा मैले खालि दुईटा कुरा जान्न, एउटा चाहिँ अब हामी त श्रमिक पठाउने देश भयो नि, त यो पठाउने देशको भेला हो यो कोलम्बो प्रोसेस भनेको। यो देश बिच नै पनि अलिकति कम्पिटिसन छ, मेरोबाट बढी जाओस् अथवा मेरोबाट नम्बर पनि बढ्यो, सुरक्षित पनि जाओस्, सबै मलाई होस् भन्ने खालको एउटा त्यो कम्पिटिसन छ। अर्को, यो प्रोसेसमा हामीले रिसिभिङ कन्ट्री जसले हामीलाई रोजगारी दिन्छ त्यो कन्ट्रीलाई हामीले जोड्न सकेनौँ भने ऊ त सधैँभरि म त रोजगारी दिने मान्छे हो भन्न अलिकति चाहिँ अहिले जुन किसिमको अप्ठ्यारोहरू भोग्नु परिरहेको छ त्यो अप्ठ्यारो भोग्न सक्ने स्थिति बाँकी नै रहन्छ। यसमा नेपाल कहाँनिर सचेत छ? एउटा त म त्यसमा फेरि पनि जाउँला, एउटा त हामीले कन्ट्री टु कन्ट्री श्रम सम्झौता पनि गर्दै गएका छौँ, जस्तै अहिले भर्खर हामीले केही समय अगाडि मलेसियासँग गऱ्यौँ होइन, त्यस्तै केही देशहरूसँग गरेका छौँ। तर यो दुईटा कुरा, रिसिभिङ कन्ट्री जसले रोजगार दिन्छ त्यो कन्ट्रीसँगले हामीले सम्मानपूर्वक तिम्रो लागि आवश्यक परेर हामी श्रम दिन आएका छौँ, श्रमको सम्मान गर, श्रमको मूल्य देऊ, शोषण गर्न पाउँदैनौँ भन्ने कुरा र यी पठाउने बिचको कम्पिटिसनको कुरा। एकातिर प्रतिस्पर्धालाई हामीले अस्वस्थ नबनाउने, प्रतिस्पर्धालाई हामीले मित्रवत बनाउने सन्दर्भमा पनि हाम्रो न्यूनतम समझदारी छ। दोस्रो, आपसी समस्याहरूको समाधानको लागि पारस्परिक सहयोग, अनुभवको आदान प्रदान र साझा सहमति दोस्रो महत्त्वपूर्ण विषय छ। तेस्रो, गन्तव्य मुलुकहरूसँग समेत पनि कोलम्बो प्रोसेसको माध्यम मार्फत सहजीकरण गर्ने, समन्वय गर्ने, यसको लागि पहल गर्ने कुरा पनि हामीले 27 बुँदामा सामेल गरेका छौँ र यी सबै कुराहरूलाई हामीले मध्यनजर गर्दै गन्तव्य मुलुक र श्रमिक पठाउने देशहरूको बिचमा समझदारी कायम गर्दा
न्यूनतम सिद्धान्तमा टेकेर प्रतिस्पर्धाका बिचमा पनि न्यूनतम सिद्धान्तमा हामीले टेक्नुपर्छ, आफ्ना देशका श्रमिकको हितको लागि हामीले न्यूनतम समझदारी कायम गर्नुपर्छ भन्ने विषयमा सहमत भएका छौँ। यसकारण प्रतिस्पर्धाको बिचमा पनि न्यूनतम मापदण्डमा न्यूनतम समझदारीमा टेकेर सामूहिक ढङ्गले श्रमिक पठाउने देशहरूले श्रमिकको आवाजलाई बलियो बनाउने गरी श्रमिकका समस्याहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नेछौँ। ओके, हामी सचेत छौँ यसमा। हामी सचेत अब अर्को चाहिँ मलेसियासँगको सम्झौता, अलिक हामीले कति देशसँग यस्ता सम्झौता गरिसक्यौँ? अब हामी जहाँ श्रम गर्न जाँदाखेरि ढुक्क भएर यो देशमा म गइरहेको छु, देश त फरक हो, भूगोल फरक हो, तर यो देशको सरकार र मेरो देशको सरकार बिच केही समझदारी छ, जान पहिचान छ, विश्वास छ, त्यस कारण म ढुक्क भएर त्यो देशमा श्रम गर्न गए हुन्छ भन्ने स्थिति छ। नेपाल र मलेसिया बिचमा एउटा ऐतिहासिक र अझै 20 वर्षपछि सम्पन्न यो समझदारी स्वयंमै महत्त्वपूर्ण छ, यो फलदायी छ। नेपाल र मलेसिया दुवै देशको लागि यो सकारात्मक विषय हो। श्रमिक लिने देशको लागि पनि पठाउने देशको लागि पनि सकारात्मक विषय हो। यसका केही महत्त्वपूर्ण प्रावधानहरू छन्। श्रमिकको आते जाते टिकट, रोजगारदाताले बेहोर्ने, नेपालका मेन पावर कम्पनीले लिने सेवा शुल्क रोजगारदाताले बेहोर्ने, सेक्युरिटी प्रक्रिया अनि स्वास्थ्य परीक्षण प्रक्रिया, भिसा प्रोसेसिङ प्रक्रियामा लाग्ने कस्ट पनि रोजगारदाताले बेहोर्ने। यसै गरी 2 वर्ष मात्रै श्रम स्वीकृतिको अवधि रहने, त्यसपछि घर फर्किएर फेरि जान पाउने, तोकिएको अवधि सकिएपछि श्रमिकले आफूले चाहेको रोजगारदाता छनौट गर्न पाउने, घर परिवारमा बुवा आमा, श्रीमान श्रीमती, छोराछोरी मध्ये कसैको मृत्यु भयो भने 15 दिन बिदा पाउने। मलेसियन कानुनले मलेसियाका श्रमिकलाई जुन प्रकारले सामाजिक सुरक्षाको व्यवस्था गरेको छ त्यो व्यवस्था नेपालको श्रमिकले पनि पाउने, स्वास्थ्य बिमा लगायतका व्यवस्थाहरू रहने। यसै गरी दुःखद निधन भयो भने त्यस्तो सब पनि रोजगारदाताले नेपालसम्म ल्याउने। महिनाको 7 गतेभित्र रोजगारदाताले श्रमिकको खातामा तलब भुक्तानी गर्नुपर्ने। नेपाली श्रमिकहरू मलेसियाको एयरपोर्टमा गए भने रोजगारदाताहरूले 6 घण्टाभित्र लिन आउने र नआएको अवस्थामा जाँदा लाग्ने कष्टलाई स्वयं रोजगारदाताले बेहोर्ने लगायतका यावत प्रावधानहरू, स्वयं श्रमिकको साथमा पासपोर्ट रहने लगायत यस्ता धेरै प्रावधानहरू महिला श्रमिकहरूको लागि विशेष व्यवस्था गर्नुपर्ने जस्ता प्रावधानहरू उल्लेख गरिएका छन्। तुलनात्मक हिसाबले विगतका धेरै सम्झौताभन्दा यो श्रमिक पक्षीय छ, यो प्रगतिशील छ, उपलब्धिको हिसाबले यो ज्यादै सकारात्मक छ, ऐतिहासिक पनि छ। हामीले यही कोणबाट अरू गन्तव्य मुलुकसँग पनि संवाद अगाडि बढाइरहेका छौँ। पाइपलाइनमा छ। हामीले अरू देशहरू जो धेरै सङ्ख्यामा श्रमिकहरू गइरहेका छन् त्यस्ता देशहरूसँग पनि संवाद गरिरहेका छौँ। आजको आवश्यकता सन्दर्भ र आवश्यकताको उचाइमा रहेर सम्झौताहरूलाई परिमार्जन गरौँ, नयाँ ढङ्गले सम्झौताहरूको विकास गरौँ भन्ने हिसाबले कुरा अगाडि बढाएका छौँ। संवाद चलिरहेको छ। हामी आशावादी छौँ अरू केही देशसँग पनि हामी यस प्रकारले अगाडि बढ्ने कोसिसमा छौँ। अब मलाई यति कुरा गरिसकेपछि अलिकति कन्ट्राडिक्टरी लागेको क्वेसन गर्न चाहे। एकातिर स्वदेशमै रोजगारी सिर्जना गरेर वैदेशिक रोजगारीमा जानै नपर्ने परिस्थितिको सिर्जना गर्ने भन्ने यो सरकारको नीति तथा कार्यक्रम रहेको छ। अर्कोतर्फ वैदेशिक रोजगारीका लागि फेरि यी सम्झौताहरू अभियानहरू चलिरहेका छन्। कन्ट्राडिक्ट भयो कि भनेर मेरो प्रश्न। ठिकै हो, झट्ट हेर्दा तपाईँले भने जस्तै देखिन्छ विजयजी, तर यसमा कुनै विरोधाभासपूर्ण स्थिति छैन। कसरी? पहिलो काम त हामीले देशभित्रै रोजगारीका सम्भावनाहरूको खोजी गर्ने, नेपालको जनशक्तिलाई नेपालमै रोजगारी दिने नै पहिलो काम हो। सरकारले 5 वर्षमा बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य गर्नेछौँ भन्ने घोषणा गरेको छ। पहिलो काम त यो हो। तर वैदेशिक रोजगारीमा जाने बाध्यता कायम रहँदासम्म जुन प्रकारले युवाहरू ठगिएका छन्, जुन प्रकारले अल्पत्र परेका छन्, जुन प्रकारले श्रमको मूल्य पाउन सकिरहेका छैनन्, त्यो अवस्थासम्म 24 घण्टाको लागि 1 महिनाको लागि मात्रै भए पनि वा त्यो अवस्थासम्म हामीले हाम्रो देशको जनताको श्रमिकको सुरक्षाको लागि हामीले यसलाई व्यवस्थित गर्न जरुरी छ। प्रष्ट प्रावधानको आधारमा श्रम गर्ने देशले आत्मसम्मानका साथ आफ्ना श्रमिकहरूको सुरक्षाको लागि संवाद गर्नु जरुरी छ, व्यवस्थित गर्न जरुरी छ। यसकारण हामीले बाध्यताले जाने अवस्था कायम रहँदासम्म वैदेशिक रोजगारीलाई पनि व्यवस्थित गर्न चाहेका छौँ। त्यसको एउटा महत्त्वपूर्ण पाटो
दुई देशको बिचमा हुने समझदारी आजको आवश्यकता र औचित्यका आधारमा सामूहिक गर्नुपर्ने कुरा हो। अब केही घटनाहरू कस्तो आउँछन् भने यो अघि मैले घेराबन्दीको कुरा गरेको थिएँ नि मन्त्रीज्यू, त्यसै गरी श्रमिकलाई घेराबन्दी पार्छन्। यहाँदेखि लिएर जुन चाहिँ श्रम गर्न जाने कन्ट्री हो त्यहाँसम्म त्यो गिरोह छ, उनीहरूलाई श्रमिकलाई घेराबन्दीमा पार्छ, सिन्डिकेट छ, अनि उनीहरूले दुःख दिन्छन्। त्यो दुःख पाएर यहाँसम्म कति प्रत्यक्ष गुनासाहरू दिनहुँ आइराखेका होलान्, समाचारमा आइराखेका छन्, कति कानुनी प्रक्रियाबाट मुद्दा मामिलामा गइराखेका छन्। आजको दिनमा हामी भन्न सक्छौँ यस्ता केही मेजर फटाइ गर्ने गिरोहहरूलाई चाहिँ हामी कानुनी कठघरामा उभ्याएर केही समयभित्र दण्डित पनि गरेर देखाउँछौँ, अनि बल्ल जनताले विश्वास पनि, हामीले भन्छौँ मात्र होइन गर्दा पनि रहेछौँ भन्ने विश्वास हुन्छ। अहिले मलाई नामकण्ठ छैन, तर म आइसकेपछि यो प्रकारले युवाहरूलाई ठग्ने अन्याय गर्ने कैयन मेनपावर कम्पनीहरूलाई हामीले कारबाही गरेका छौँ। मलाई लाग्छ यो सङ्ख्या दर्जनौँको सङ्ख्यामा हामीले कारबाही गरेका छौँ। म आइसकेपछि पनि कारबाही भएको छ। केही पैसा ठगेर विदेश गएका व्यक्तिहरूलाई पनि इन्टरपोलको सहयोगमा नेपालमा ल्याउने र कारबाही गर्ने प्रक्रिया पनि सुरु भएको छ। हाम्रो बिचमा केही सूचनाहरू प्राप्त हुन्छन् होला, केही सूचना प्राप्त नहुन पनि सक्छन्। जो ठगिएका छन् उनीहरूले आफू ठगिएको आवाजलाई सरकार समक्ष ल्याउने कुरामा पनि समस्या रहन सक्दछ। यो कामलाई सहज बनाउनको लागि केही दिनमा, केही समयभित्र हामीले मन्त्रालयमा कल सेन्टर स्थापना गरेर 24 घण्टा संसारको जुन कुनै कुनाबाट पनि आफू ठगिएको छ भने हरेक व्यक्तिले ठगिएका प्रमाणहरूसहित, ठगिएको विवरणसहित कल सेन्टरमा आफ्नो उजुरी गर्न पाउने गरी, आफ्नो सूचना जारी गर्न पाउने गरी त्यो प्रकारको व्यवस्था पनि मिलाउँदैछौँ। र यी सबै कुराहरू बाहिर आउन्, यी सबै कुराहरू सरकार समक्ष आउन् र यी सबै कुराहरूलाई सरकारले न्याय दिन सकोस्, यो कुरामा हामी गम्भीर छौँ। यद्यपि यसका बावजुद पनि कमीहरू रहन सक्छ, फेरि पनि कमीहरू रहला, म सुन्ने होला, म यो प्रकारले अहिले भन्न सक्दिनँ। तर समस्याहरूको न्यूनीकरणको लागि, अन्यायमा परेकाहरूलाई न्याय दिनको लागि, पीडा दिनेहरूको लागि कारबाहीको दायरामा ल्याउनको लागि हामीले हर सम्भव प्रयत्नहरूलाई केन्द्रित गर्नेछौँ, केन्द्रित गर्ने प्रयत्नमा छौँ। अब यी सबै प्रक्रिया पार गर्दै जब एयरपोर्टको इमिग्रेसन क्रस गरिरहेको हुन्छ एउटा श्रमिकले, म श्रम गर्न जाँदैछु, मैले श्रम गरेर कमाएको पैसाले मेरो राष्ट्र निर्माणमा योगदान हुन्छ भन्ने सम्मान फिल गर्ने र इमिग्रेसनबाट क्रस गरिरहँदा त्यहाँ भेटेका इमिग्रेसनका अफिसर हुन् अथवा अरू कोही हुन् अथवा अन्य जाने व्यक्तिहरू हुन्, यिनीहरू श्रम गर्न गइरहेछन्, उनीहरूले पठाएको पैसाले हामी यहाँ कति तलब खाइरहेछौँ, हाम्रो देशको अर्थतन्त्र यति प्रतिशत धान्या छ, त्यस कारण चाहिँ यिनलाई सम्मान गर्नुपर्छ भन्ने जानेले पनि सम्मान फिल गर्ने, उसलाई भेट्नेले पनि सम्मान गर्ने, उसलाई वातावरण क्रिएट गर्न सकिँदैन? सकिन्छ। मैले यो प्रश्न किन राखेँ भने एकदमै दुःखद अवस्थामा वैदेशिक रोजगारभित्र विभागभित्रको समस्या त अघि यहाँले भन्नुभयो केही हदसम्म हामी ठिक गर्दैछौँ भन्नुभयो, त्यसपछि हुँदै हुँदै मैले अन्तिम ठाउँ भनेर इमिग्रेसनलाई लिएको, त्यहाँबाट गइराख्दाखेरि अर्कै ग्रहको मान्छे जस्तो के श्रम गर्ने श्रमिक भन्ने बित्तिकै अर्कै ग्रहको मान्छे जस्तो हेप्ने, हेलो होचो गर्ने, अनि उसले जाँदा पनि आफूलाई सम्मान फिल नगर्ने, अरूले भेट्दाखेरि पनि सम्मानित उसलाई सम्मान नगर्ने, जबकि उसले श्रम गरेर दुःख गरेर कठिन परिस्थितिमा कमाएको पैसाले यहाँ रेमिट्यान्सको रूपमा पठाएर हाम्रो अर्थतन्त्रको एउटा हिस्सा, ठुलो हिस्सा धानिरहेको छ। हामी आउनु अगाडि वैदेशिक रोजगारीमा जाने र फर्कनेहरूको तथ्याङ्क राख्ने काम पनि हुँदो रहन्छ। हामीले वैदेशिक रोजगारी एकीकृत सूचना प्रणाली स्थापित गरेका छौँ। त्यसले जाने र फर्कनेहरूको सूचना राख्ने काम सुरु गरेको छ। आजका मितिमा कुन देशबाट के नामको श्रमिक के सिपसहित फर्किनुभयो यसको तथ्याङ्क रहन्छ र जानेहरूको पनि तथ्याङ्क रहन्छ। यो सबै काम हामीले सुरु गरेका छौँ र तपाईँले भने जस्तै जाँदा वा फर्कँदा आत्मसम्मान महसुस हुने गरी, एउटा सम्मानित नागरिकको व्यवहार पाउने गरी त्यो प्रकारको व्यवस्थापन एयरपोर्टमा समेत पनि महसुस गर्ने गरी हामीले अध्यागमनको डिजी साहबसँग पनि छलफल चलाएका छौँ। हामीले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा सोचिरहेका छौँ। तपाईँले सही कुरामा ध्यान आकर्षण गर्नुभएको छ। यसलाई हामीले सच्याउने गरी अगाडि बढ्छौँ। अब यो सँगै जोडिएको फर्किँदाखेरिको सम्मानको कुरा त मन्त्रीज्यूले भनिसक्नुभयो, अर्को एकदमै दुःखद कफिन आउँछ मन्त्रीज्यू। हामी
केही सपना बोकेर श्रम गर्न जान्छौँ। देशको परिस्थिति ठिक भइदिएको भए घर छोडेर कसलाई पनि बाहिर गएर श्रम गर्न मन लाग्दैन। र अर्को पनि भन्ने बित्तिकै हामी धेरै दक्षभन्दा अदक्ष र अर्धदक्ष नै छौँ। त्यस कारणले हामीसँग सिप नभएकोले हामी भने जस्तो भन्दा अलिकति तल्लो स्तरको काम गर्न बाध्य हुन्छौँ त्यहाँ गएर। त्यसपछि त्यहाँ दुःखद घटनाहरू भएर कफिनमा हामी बेरिएर आउँछौँ, हामी समाचार बग्रेलती देख्छौँ। र अझ त्यहाँ गएर मन्त्रीज्यूले पनि महसुस गर्नुभएको होला, त्यो कफिनमा परिवार रोइरहेको दृश्य एकदमै हृदय विदारक हुन्छ। यो स्थिति नआउनको लागि हैन, नेपाल सरकारले भनेको जस्तो अबको 5 देखि 10 वर्ष जुन योजना लिएको छ, स्वदेशमै रोजगारी सृजना गरेर सबैजना स्वदेशमै काम गर्न सकौँ, देश निर्माणमै लाग्न सकौँ, कफिनमा आउने स्थिति, हातखुट्टा अङ्गभङ्ग भएर आउने स्थिति, कोमामा विदेशमै रहनुपर्ने स्थिति, यहाँ परिवारको बिचल्ली हुने, दुःख गरेर ऋण काटेर गयो भने ऋण तिर्न नसकेर यहाँ घरबार बिचल्ली हुने स्थिति आउन नदिनको लागि हामी काम त गरिराखेका छौँ, संवेदनशील कतिको छौँ, किनभने त्यसलाई महसुस गरिएन भने काम गर्न सकिँदैन। वैदेशिक रोजगारीमा जाने युवाहरू कहिलेकाहीँ बिना कारण पनि विदेशका जेलहरूमा यातना भोगिरहेका छन्। उनीहरूको कानुनी सहायताको लागि सरकारले प्रतिरक्षा गर्ने गरी हामी आइसकेपछि त्यसको व्यवस्था मिलाएका छौँ। के कारणले अकाल मृत्यु हुने गर्दछ, मृत्युको दर किन बढिरहेको छ, विशेषज्ञहरूको टोली पठाएर यसको अध्ययन गर्ने, मृत्यु दरलाई न्यूनीकरण गर्ने गरी यसलाई गम्भीरता साथ हामीले यसमा ध्यान पुर्याउने गरी कार्यक्रम पनि बनाएका छौँ। हामीले टोली पठाउने तयारी पनि गरिरहेका छौँ। वैदेशिक रोजगारीमा काम गर्न जाने व्यक्तिहरू जुन ढङ्गले अशक्त अपाङ्ग भएर फर्कन्छन्, उनीहरूको संरक्षणको लागि 24 घण्टे बिमा सामाजिक सुरक्षाको मुद्दालाई पनि हामीले उठान गरिरहेका छौँ। देशभित्र फर्किएपछि उनीहरूलाई कुन ढङ्गले सामाजिक सुरक्षा प्रदान गर्न सकिन्छ, यसको व्यवस्थाको तयारीमा पनि हामी छौँ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको सञ्चय कोषको व्यवस्थाको लागि केही गर्न सकिन्छ कि कार्यतल बनाएका छौँ। सम्भवतः अब केही दिनमा रिपोर्ट आउँछ होला, यसको तयारीमा पनि छौँ। रेमिटेन्सलाई उत्पादनमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने र फर्किएपछि बुढेसकालसम्म त्यसबाट प्राप्त हुने आम्दानीले जीवन निर्वाह गर्ने गरी त्यो प्रकारको व्यवस्थापन गर्न सकिन्छ कि उच्च स्तरीय एउटा कार्यदल बनाएका छौँ। यसको पनि हामीले तयारी गरिरहेका छौँ। हरेक दिन 4-5 वटा सब फर्कन्छ। हामीलाई सम्झँदा पनि अत्यन्तै पीडा हुने गर्दछ। अझ हामी आउनु अगाडि सब आउँछ, आफन्तहरूले सब बुझ्ने ठाउँ पनि रहन्छ। बाहिर आम मान्छेहरूको बिचमा सब बुझ्नुपर्ने रुवावासी जस्ता अवस्थाहरू रहेछन्। हामी आइसकेपछि सब बुझ्ने एउटा कक्ष पनि हामीले स्थापना गरेका छौँ। एउटा सहयोग गर्ने डेस्कको पनि हामीले स्थापना गरेका छौँ। हामीले यो प्रकारको संवेदनशीलतालाई महसुस गरेर जे सक्छौँ सुधारको लागि इमान्दारपूर्ण प्रयत्न गरेका छौँ। तर यसको बिचमा पनि 40-50 लाख सङ्ख्यामा वैदेशिक रोजगारीमा नेपाली युवाहरूले काम गरिरहनु भएको छ। कहीँ न कहीँ घटना फेरि पनि घट्न सक्छ, दोहोरिन सक्छ। सकेसम्म यस प्रकारका घटनाहरू घट्न नपाउन् भन्नका लागि जाने प्रक्रियामा हामीले अपनाउनु पर्ने सावधानी, गइसकेपछि हामीले अपनाउनु पर्ने सावधानीको सन्दर्भमा सरकारको तर्फबाट हामीले जे प्रयत्न गर्न सकिन्छ प्रयत्न गरिरहेका छौँ। केही सुधार त होला, तर यो सम्पूर्ण हिसाबले अन्त्य नहोला। केही सुधार त होला, तर सुधारको लागि हामीले प्रयत्न गरेका छौँ। मुख्य काम भनेको त हामीले वैदेशिक रोजगारी भन्दा पनि देशभित्र रोजगारी सिर्जना गर्ने र नेपालको श्रम सिपले सुखी जनता र समृद्ध नेपाल निर्माण गर्ने गरी आफ्नो श्रम सिप र पौरखलाई देशमा उपयोग गर्न पाउने गरी त्यो प्रकारको अवस्था राज्यले निर्माण गर्न जरुरी छ। हामी त्यो कामको लागि गम्भीर छौँ। रातारात रोजगारी सिर्जना नहोला, तर त्यो दिशामा सरकार अगाडि बढेको छ। हामी यो ढङ्गले काम गर्छौँ। अब यति कुरा गरिसकेपछि पनि फेरि नागरिक चाहिँ कसो गर्छन् भने जुन देश नजा भनेको छ त्यही जान्छन्, जुन बाटोबाट नजा भनेको छ त्यही बाटोबाट जान्छन्। देशको स्वदेशी एयरपोर्ट प्रयोग गर भनेको छ, लुसुक्क सीमा पारी जाने खुला सीमा छ, विदेशी एयरपोर्ट प्रयोग गरिदिने, यस्ता खालका समस्या छन्। यसले कतिको चुनौती दिएको छ? चुनौती छ। वैधानिक बाटोभन्दा बाहेक फरक बाटोबाट समेत रोजगारीको नाममा जुन ढङ्गले
जाने प्रवृत्ति देखा परिरहेको छ। एक प्रकारले भन्ने हो भने मानव ओसार पसारका प्रवृत्तिहरू देखा परेका छन्, गम्भीर प्रकारका अपराधहरू घटनाहरू देखा परेका छन्। यो हाम्रो समाजको लागि देशको लागि एउटा चुनौतीको विषय बनेको छ। यसतर्फ सरकारको ध्यान गएको छ। अर्को मुलुकको बाटो हुँदै अवैधानिक ढङ्गले जानेहरूको यो क्रमलाई रोक्नको लागि हामीले संवाद गर्नुपर्ने, सीमामा ध्यान पुर्याउनु पर्ने, प्रहरी प्रशासनलाई चुस्त बनाउनु पर्ने कुराहरूमा समेत पनि गृह मन्त्रालयसँग पटक पटक हामीले छलफल चलाएका छौँ। र यसको साथसाथमा तपाईँले भने जस्तै गरिबी र बेरोजगारीको कारणले मात्रै मानिसहरू गइरहेका छैनन्। आप्रवासन एउटा प्रवृत्ति र संस्कृतिको रूपमा देखा परिरहेको छ। विकसित मुलुकहरू सहर गर्ने, ठुला महलहरू देख्ने, जहाज चढ्ने वा वैदेशिक रोजगारीमा गए बापत सामाजिक हिसाबले प्रतिष्ठा माथि उठेको अनुभूत गर्ने जस्ता कतिपय मनोवैज्ञानिक अनुभूति र प्रभावले पनि वैदेशिक रोजगारीमा व्यक्तिहरू आकर्षित भएका छन्। हामीले यसतर्फ चेतना जागृत गर्न जरुरी छ। हामीले यसतर्फ जनतालाई सचेत पार्न जरुरी छ, युवाहरूलाई सचेत पार्न जरुरी छ। देशभित्रै कामको सम्भावना छ, देशभित्र काममा लाग्न जरुरी छ। कामप्रति सम्मान जगाउने गरी श्रमप्रति सम्मान जगाएर देशमै काम गर्ने वातावरण निर्माण गर्न जरुरी छ। यी सबै कुराहरूलाई हामीले एकीकृत रूपमा पहल गऱ्यौँ भने कहीँ न कहीँ समाधान सहज हुन सक्दछ। अब अन्त्यमा यति जम्मै सरकारका कार्ययोजना योजनाहरूलाई अब क्रियान्वयन हुँदै जाने, सफल परिणामहरू देखिँदै जाने अवस्थामा हामी भर्खर प्रारम्भिक चरणमा छौँ, गर्दै जान्छौँ भन्नुभएको छ। यसमा एउटा नागरिकको, एउटा वैदेशिक रोजगारीमा जान खोजिरहेको श्रमिकको अथवा समग्र देशवासीका अथवा हरेक नागरिकको कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ? वैदेशिक रोजगारीमा जाँदा पर्याप्त सूचना लिएर मात्रै जानु जरुरी छ। वैदेशिक रोजगारीमा जाँदा कुन देश जाने, कस्तो रोजगारदाताको बिचमा जाने, कस्तो काममा जाने, त्यो काम गरे बापत प्राप्त हुने सुविधा के हो, कस्तो मेन पावरबाट जाने, त्यो मेन पावरले विभिन्न व्यक्तिहरूलाई सही ढङ्गले पठाएको छ कि ठगेको छ, कस्तो इन्सुरेन्स पोलिसीका साथ जाने, यी यावत कुराहरूलाई पर्याप्त सूचनाका साथ जान जरुरी छ, जानै पर्दा। अन्यथा नेपालमा त्यही प्रकारको काम गर्दा त्यत्तिकै सुविधा प्राप्त हुन्छ र त्यही प्रकारको विदेशमा काम गर्दा त्योभन्दा धेरै जोखिम मोल्नुपर्छ भने नेपालमै काम गर्ने कुरा सम्मानजनक छ भन्ने कुरा आम जनतामा जागरण पैदा गर्न जरुरी छ। आम जनतामा यो सन्देश लान जरुरी छ। आज बिस्तारै बिस्तारै काम गर्ने उमेर समूहको जनशक्ति बाहिर रहने, या त बालबालिका या त वृद्ध अवस्थाका नागरिकहरू नेपालमा रहने र नेपाल विकासले प्रारम्भिक अवस्थामा छ। हामीले संरचना निर्माण गर्नको लागि विदेशबाट श्रमिकहरू आयात गर्नुपर्ने जुन एउटा दुर्भाग्यपूर्ण श्रृङ्खला देखा पर्दैछ, यो हाम्रो देशको लागि गम्भीर चुनौती हो। एकातिर नेपालको जनशक्ति कामको खोजीमा विदेश गइरहेको छ, अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने मान्छे नपाएर विदेशबाट श्रमिकहरू आयात गरिरहेको छ। यसलाई सम्बोधन गर्ने गरी श्रम बजारको माग र आपूर्ति हुने जनशक्तिको बिचमा तारतम्यता मिलाउनु जरुरी छ। यसको लागि हामीले रोजगार सूचना प्रणालीलाई व्यवस्थित गर्नेछौँ, कामप्रति सम्मान जगाउने प्रवृत्तिलाई हामीले प्रचारित गर्नेछौँ र हरेक व्यक्तिहरूलाई हामीले सचेत बनाउनेछौँ। कोही जानेर बुझेर उसले दुःख पाउँछ भने त सरकारले धेरै गर्न नसक्ला, तर सकेसम्म अज्ञानताले दुःख पाउने अवस्था पैदा हुन नपाओस् भन्नका लागि सरकार सावधान हुन जरुरी छ। यो अभियान सरकारले त चलाउला, तर सरकार स्वयंले मात्रै पर्याप्त नहुन सक्दछ। नागरिक समाज, सञ्चार जगत, सचेत सम्पूर्ण नागरिकहरूले साझा सवाल बनाएर आम जनतालाई घर घरबाट, समाजबाट समग्र रूपमा हामीले जागृत गर्न सक्यौँ भने यस प्रकारका विडम्बनापूर्ण अवस्था र विकृतिबाट युवाहरूलाई सचेत बनाउन सक्दछौँ। हामीले सट ढङ्गले सही दिशामा मुलुकलाई अगाडि बढाउन सक्दछौँ। यहाँले परिकल्पना गरेका कुराहरू सफल हुन्, हामीले अर्कोचोटि बस्दा अझ बढी उपलब्धिहरूको बारेमा कुरा गर्न पाइयोस्। समयको लागि धेरै धेरै धन्यवाद। हामी प्रयत्न गरिरहेका छौँ। यस्तै यहाँबाट लगातार सहयोग रहोस्। अवश्य